मैले किनेको चाहिँ यो केरा भन्दाखेरि चाहिँ मैले चञ्चले अनि पन्ध्रमा जाग लाग्दैन कि मेरो कति नि मेरो नयाँ आर्ट भनेको चाहिँ खतरा भइरहेको हल्का नजिकबाट देखाएँ नि भनेर पनि राखिदिनु थियो कुरा अनि आयो फुल्ली सबैजना सन्चो होला र अलि मलाई चाहिँ सन्चो छैन किनकि मेरो यो खुट्टा चाहिँ मर्किएको थियो यहाँनिर होइन यहाँनिर देख्न सक्नुहुन्छ है अझै पनि यस्तो भइरहेको अनि यो खुट्टा चाहिँ मेरो मर्किएको थियो त्यही भएर चाहिँ मलाई अलिकति सन्चो छैन अनि तपाईँहरू त एकदम सन्चो हुनु भएको होला होइन खानु पिउनु बस्नुपर्छ यस्तै सब के अन्त शिवरात्रि कस्तो लाग्यो शिवरात्रि मैले भिडियो हाल्न पाइनँ सरी है किनकि शिवरात्रिमा नि म बिरामी पनि थिएँ यही खुट्टाले गर्दा हो कि म भ्लग पनि नगरेको अब चाहिँ आज बढी चाहिँ म भ्लग कन्टिन्यू गर्छु पोस्ट नगरे पनि भ्लग चाहिँ गरिरहन्छु म किनकि ड्राफ्टमा राखेँ भने त अब जति पनि पोस्ट गर्नु पाउँछ नि त अनि त्यही हो म धेरै दिन भयो घरबाट पनि बाहिर ननिस्केको अनि हाम्रो नयाँ क्रस क्रस त्यहाँ क्रस ए क्रस ए गाइज अब म चाहिँ अब एकछिनपछि कटेजान निस्किन्छु यस्तो दारी खाएन यस्तो खुल्ली के भयो यस्तो बाँदर जस्तो भुट्लायो उयो एकछिनपछि नै कटिङ हुनसक्छ यो एकछिनपछि होइन अहिले अहिले नै कटिङ हुनसक्छ मलाई मन परेन भने यस्तो भयो ए के भयो यस्तो ठ्याक लगाएसम्म म अहिले पछि डाइरेक्ट भन्छु तपाईँहरूसँग है यसो फाइनल म बजारमा निस्किसकेँ होइन अब बजारबाट चाहिँ म चप्पल किन्ने छु अनि चप्पल किनेर फेरि खाजा खान जान्छु अनि खाजा खाएर चाहिँ बल्ल घरमा आउँछु होइन अब म डाइरेक्ट बजार गरेर भेटिन्छु बजार होइन डाइरेक्ट बजारतिर भेट्छु होला तपाईँहरूसँग होइन हेर्दै जानु होला भिडियो लास्टसम्म हेर्नु होला सो फाइनली म यहाँ आइसकेँ है मैले चाहिँ चप्पल पनि त्यो लाग्दैन कि किनकि मलाई एकदम त्यो चप्पल अस्ति नै फ्याँक्दिनु मन लाग्थ्यो अनि ल्याउँथ्यो ल्याउँछु अनि त्यो चाहिँ अब भाइहरूले कहिले पनि त्यहाँनिर ल्याउनु हुन्छ नि त अनि त्यही भएरि नयाँ चप्पल हेर्नुहुन्छ कस्तो देखेँ भगवान्को होइन अनि म चाहिँ खाजा खान आएको थिएँ कटेजमा कटेज चाहिँ लगभग लगभग खाली भनौँ न खाली छ तपाईँले दुईजना बसेँ यहाँ मैले खाली छ अब म यहाँ एकछिन एउटा चिया बनाउँछु चिया चिया खान्छु अनि अरू चाहिँ क्यामेरामा खान्छु बुझ्नु आफै बुझ्नु आफै भन्दा बुझ्छु त्यस्तो नगर्छु नेगेटिभ पिरियड्स पनि जान्छ त्यस्तो नसुक्नु दिनु हुक्का सुक्का त्यस्तो होइन वानली चिया है त म चिया खाएर तपाईँ सम्भेट्छु अनि बेलुका बहिनीको बर्थडे भने होइन अनि त्यहाँ म मनायो भने नि त्यहाँ खाना चाहिँ जान्न नाच्नुको लागि मात्रै जान्छु अब के हुन्छ अहिले एकछिन मैले नै थाहा हुन्छ त्यो कुरा होइन अब मैले के गर्छु मलाई त थाहा हुन्छ तपाईँले कसरी थाम्छ लगाएर एकछिनपछि भेट्नु चाहिँ के हो केटाहरू बाँध्न नदिकन आइदिने अहिले भर्खर बाहिर त्यत्रो बसिरहेको थियो त म देखाएन है भाइ कालो मान्छे कहाँ देखिन्छ त म्यानेज गरेर तिमी त्यहीँ बाहिर थियो झन् आउँला भेट्नलाई भनेर के खानु पर्छ अघिदेखि आएर बसेँ म केटाहरू आउँछ कि आउँछ कि भनेर कुरो बसेको तिमी आएको थियो तिमी बाङ्लादेखि छिर्दै अनि फेरि चस्मा ल्याउनु एकचोटि चस्मा ल्याउनु देखेँ चस्मा हो र अनि कस्तो सोच्नु है मास्क लगायो बबालदेखि आइदियो नि खत्रैदेखि साँच्ची त्यस्तो राम्रो हुनु मार्क्स राम्रो देखिन्छ अरे ल अब एकछिनपछि म यहाँबाट निस्किन्छु होइन अब निस्किनलाको निस्किन एकछिनपछि भन्नाले निस्किन्छु ल ए गाइस मैले चिया चिया खाएर चाहिँ यहाँबाट निस्किसकेँ होइन अनि अब रामसा स्कुल पनि टन्नै जान आउँदै उतापट्टि चप्पल चप्पल नि यस्तो देखाउनु पऱ्यो नि त अनि त्यही भएर चाहिँ म निस्केको अब यतापट्टि अब म घरतिर जान्छु है के छ दाइहरू ठिक छ नि खत्रा किने हो कि यही किने पाँच सय ट्याक्कै यस्तो भर्खर बगेर एउटा लगेर जानुहुन्छ कि सो म अब यहाँ निस्किन्छु है लाग्ने एउटा चुर खाइरह एउटा चिया खाइरह चाउमिन अहिले सेफ्टीमा भिडियो क्यामेरामा मैले चाउमिन खुलाउँछु अहिले चाहिँ म घर गएर आउँछु पहिला चापी म भाउजूलाई लिएर आउँछु है ल सो फाइनली म घर आइसकेँ होइन अनि भर्खर आइपुगेको फेरि मम्माटा गएर चाप मागेँ नि त मैले मम्माटा गएर
चार महिना चाहिँ म घरै पुगिसकेँ। अब चाहिँ चाबी लिनु पर्छ नि, चाहिँ चाबी खोलेर अनि साइकल राख्नु पऱ्यो नि त। अन्त धेरै भागदौड भयो, लाइटले मैले देखेँ नि फेरि। आज धेरै भागदौड भयो अनि हेर्नु मेरो होला। यो चाहिँ मैले अहिले भर्खरै बनाएको होइन, अब हल्कै जाँगर चलेको थियो अनि त्यही भएर बनाएको। अनि त्यही हो अनि मैले चाहिँ ड्याडीको मोबाइलबाट ब्लग गरेको छु। मेरो मोबाइल चाहिँ यहाँ मेरो मोबाइल चाहिँ ए तपाईँले मेरो चप्पल देख्नु भयो भने साँच्ची पुरानो चप्पल देख्नु भयो होला। पुरानो चप्पल क्यामरा राम्रोसँग देखेन होला है। मैले नयाँ किनेको चप्पल हेर्नुहुन्छ, पहिला पुरानो देखाउँछु है। पुरानो पुरानो चाहिँ के हो ए पुरानो पुरानो चप्पल चाहिँ यो हो। बन्टे भेप्स ओ बन्टे भेप्स। अनि अहिले किनेको चाहिँ यो खतरा होइन त। अनि यो अहिले किनेको चाहिँ कस्तो थम्नेको लागि थ्याङ्क यू भाइ, थ्याङ्क यू आज मुड छैन गाउँ जानु तिमीहरू बिक्दैन। ल ठिक छ भाइ, हेर्दै गरेर भिडियो रहेछ राम्रोसँग होइन। तिमी त हेर्दैन मलाई थाहा, तिमी झुल बोले है दिपकी गेट युट्युबमा हानु होइन। अनि मेरो आउँछ भिडियो हेर है बेलुका गएर। कतिको चप्पल नयाँ चप्पल किन्यो नि भने कस्तो देखेँ खतरा हिरो मेरै भाइ होइन, अहिले हल्का एक्टिङ गरे हो, एक्टिङ गरेर पैसा पाउँछ। मेरो तर्फको तलाई गिफ्ट हुन्छ नि, ठिक छ नि। ल जाऊ है त भाइ, अब चिया खाऊ भने खाँदैन अब के गालामा त्यस्तो कुरा भिडियो आउनु त भन्नु ल अहिले है। ल अब म ल ल अब म मेरो नयाँ आर्ट भनेको चाहिँ खतरा भइरहेको हल्का नजिकबाट देखाएँ नि, खतरा मलाई देखाएँ नि त। अनि आफू पनि त्यस्तै जङ्गल छ, त्यस्तै बनाउनु पऱ्यो नि त। अब नयाँ चप्पल मैले देखाइहालेँ तपाईँलाई, सोअप गरिसकेँ सबै कुरा। अब यो यो चाहिँ सोअप कसलाई गराउँछ भने अब मेरो केटाहरू छ नि त टन्नै, अब तिमीहरू सबलाई सोअप गराउनु पऱ्यो। म जान्छु अब सोअप गराउनुलाई, अब घरमा पनि ढुक लाउनु पऱ्यो नि त। ल है त म चाहिँ घर गएर अब चाबी चाबी लगाएर नि यता आएको होइन। अनि यता चाहिँ मेरो म आयो यसले अनुहार देखाउँदिनँ। अनि हल्का एक दुईवटा टिकटक चाहिँ यहाँ बसेर बनाइदिउँ न त भनेर अनि टिकटक छिटो बनाइदिनु लागेको। ल ओए बजा बजा अनि मलाई हेर्नु गएको थियो नि त, म हेरेर ठाउँबाट निस्किसकेँ। अनि मलाई के हेरा भन्दाखेरि चाहिँ मैले चञ्चले अनि पढ्नुमा जाग लाग्दैन कि मेरो कति पनि, अनि त्यो चाहिँ हेरेको थियो। अनि मिन के अरे म मिन्दासी रहेछ कि, अनि मिन्दासी हुने मान्छेले धेरै धेरै बुढी बिहा गर्दो रहेछ कि, त्यही भन्नुभएको थियो। अनि सबै गरा सरा काट्यो, अब गरा काटेर चाहिँ हामी आइसक्यौँ। अब यहाँ चाहिँ खाना पकाउनुपर्छ, अनि खाना खाएर चाहिँ अनि म भात जान्छु है सुत्नलाई चाहिँ। अनि त्यही हो, खै आज सुहानीको बर्थडे नमनाउनु रे, कतिको आउँछ। त्यही हो, अब म एकछिनमा चाहिँ मैले आफै बनाउँछु ल तरकारी उस्तै पऱ्यो नि है। सो चाहिँ मैले तरकारी पकाउँदैछु होइन, अब यो तरकारी पकाएर चाहिँ हामी खाना खाना खान्छौँ। तरकारी फेरि स्पेसल छ हाम्रो, स्पेसल तरकारी कति उसको पनि हुन्छ बिहान सोझा तरकारी बिहान गयो अहिले त अहिले त डर भात जान्छ नि होइन। ल त्यही हो गाई, जब मेरो भक्क नि रिलिङ गर्नु जस्तो लाग्यो, हल्का सन्चोल लाउनु लाउनु मलाई। अब भर्खर चरा चरा काटिहाल्छ टाउको दुखेको जस्तो मरिरहेको थियो नि मलाई होइन। अब धेरै यहाँ भागदौड हो नि, त्यही चप्पल किन्नलाई कति भागदौड हो। सुनको बासमा आउँछ कि नयाँ चप्पल चाहिँ
Okay, guys, my channel is good. If you like, subscribe, please. Please subscribe, please. I mean, comment, please. I'm going to go to the next video. Okay, you know? Bye, guys. I'm going to go to the next video. I'm going to go to the next video.